नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 25,000 नाघ्यो। बुधबार 3,439 जना कोरोना भाइरसका संक्रमित थपिए। देशभरि सक्रिय संक्रमितको संख्या 25,007। बुधबार काठमाडौँ उपत्यकामा मात्रै 1,694 जनामा संक्रमण देखियो। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 15 जनाको मृत्यु। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 578 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बुधबार 1,126 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 68,668। लकडाउन खुकुलो भएसँगै समुदाय स्तरमा कोरोना संक्रमितको संख्या बढ्दै। संक्रमित थपिँदै गएपछि कोरोना जाँच गर्नेको संख्यामा वृद्धि। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि किटको अभाव देखाउँदै शुल्क तोकेर परीक्षण थाल्यो। कोरोना संक्रमण बढ्दै गएपछि सुनसरीको धरान उपमहानगरपालिकाले गरेको थियो निःशुल्क पीसीआर परीक्षणको व्यवस्था। प्रदेश सरकार र संघीय सरकारले किट उपलब्ध गराउँदा निःशुल्क हुने गरेको पीसीआर परीक्षण अब भने शुल्क तिर्नुपर्ने। प्रतिष्ठानले सरकारले किट उपलब्ध नगराएको भन्दै 2,000 रुपैयाँ शुल्क तिरेर मात्रै जाँच गर्ने। शुल्क तोकिँदा लक्षण देखिएका बिरामीहरूले आर्थिक अभावमा परीक्षण गर्नबाट वञ्चित। दशैंमा उपत्यकाबाट बाहिरिने र दशैंपछि फेरि उपत्यका प्रवेश गर्ने काम नगर्न सरकारको आग्रह। अरू जिल्लामा कोरोना संक्रमण नियन्त्रणको अवस्थामा रहे पनि काठमाडौँमा संक्रमण उच्च जोखिमको अवस्थामा रहेको सरकारका प्रवक्ता मन्त्री प्रदीप ग्यावालीको भनाई। 40 लाख जनसङ्ख्या भएको काठमाडौँमा संक्रमण बढ्यो भने सङ्कटको अवस्था आउने भन्दै स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह। काठमाडौँबाट गाउँ जाँदा आउँदा कोरोना संक्रमण पनि सँगै जाने भएकोले जहाँ बसेको छ त्यही दशैं मनाउन आग्रह। सुरक्षा सम्बन्धी मापदण्ड अपनाएर सबै तह र विषयका परीक्षा सञ्चालन गर्न सैद्धान्तिक सहमति दिने मन्त्री परिषदको निर्णय। परीक्षा सञ्चालनका लागि सरकारले तोकेका स्वास्थ्य सम्बन्धी मापदण्ड भने पूरा गर्नुपर्ने। शिक्षक सेवा आयोगको अध्यक्ष र 2 सदस्यको नियुक्तिका लागि लोकसेवा आयोगको अध्यक्षतामा सिफारिस समिति गठन गर्ने मन्त्री परिषदको निर्णय। राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीको पदपूर्ति सम्बन्धी प्रक्रियालाई निरन्तरता दिने निर्णय। 25 जनासम्म उपस्थित भएर गरिने व्यावसायिक तालिम पनि गर्न दिने निर्णय। पशुपति क्षेत्र विकास गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले गरे पशुपति क्षेत्र विकास कोषको कार्यालय घेराउ। पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरु योजना तयार गरेको भन्दै स्थानीयले थाले दोस्रो चरणको विरोध। कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई स्थानीयले गरे घेराउ। विकासको नाउँमा परापूर्वकालदेखिको बस्ती मास्ने र संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको स्थानीयको आरोप। सरकारले स्थानीयको कुनै पनि माग सम्बोधन गर्न नचाहेको बागमती प्रदेशका प्रदेश सांसद नरोत्तम वैद्यको आरोप। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई प्रक्रिया सुरु। संसदीय समितिले प्रक्रिया सुरु गर्दै प्रस्तावित राजदूतहरू विरुद्ध 10 दिने उजुरी आह्वान। प्रस्तावित राजदूतहरूमा अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि डाक्टर निर्मल कुमार विश्वकर्मा विरुद्ध उजुरी आह्वान। संसदीय समितिको कार्यविधि 2075 को दफा 12 बमोजिम उजुरी आह्वान गरिएको समिति सभापति लक्ष्मण लाल कर्णको भनाई। राष्ट्रिय सहकारी विकास बोर्डले पेश गर्यो सहकारी क्षेत्रको विकासका लागि 25 वर्षीय रणनीतिक योजना। बोर्डले बुधबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई पेश गर्यो 25 वर्षीय रणनीतिक योजना। बोर्डका सहअध्यक्ष दक्ष पौडेलले मन्त्री पद्मा अर्याललाई बुझाए उक्त योजना। सहकारीको विकासक्रम नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीति तयार। सहकारी अभियानको विकास र सुदृढीकरणका लागि बोर्डले तयार पारेको योजना महत्त्वपूर्ण हुने मन्त्री अर्यालको भनाई। पाँचथरमा सीमा प्रशासन कार्यालय स्थापना गरेको 30 वर्ष बितिसके पनि सर्वसाधारणले पाएनन् नियमित सेवा। नियमित सेवा नभएपछि पाँचथरका नागरिकहरू फिदिम बजार धाउन बाध्य। पाँचथरको सुदूर उत्तरपूर्वी उच्च भेगमा सेवा दिने गरी स्थापना गरिएको प्रशासन कार्यालय सहयोगीको भरमा।
सेवा नपाउँदा 2000 बढी सर्वसाधारण मर्कामा। कार्यालय सुचारू गर्न पटक पटक ताकेता गरे पनि कार्यालय प्रमुख नहुँदा सेवाग्राहीहरू मर्कामा। शान्ति सुरक्षा सीमा आवत जावत गर्ने अनुमति, चोरी निकासी नियन्त्रण, नागरिकता वितरण, बजार अनुगमन लगायतको कार्य सम्पादनमा समस्या। कैलालीमा असोज 2 गते झुन्डिएको अवस्थामा फेला परेकी पत्रकार निर्मला पहराई घटनाको वास्तविकता अझै पत्ता लागेन। प्रहरीले अनुसन्धान गरिरहेको जनाए पनि घटनाको सत्य तथ्य यथाशीघ्र बाहिर ल्याउन पहराईका आफन्तको दबाव। घटना भएको 19 दिन बितिसक्दा पनि सत्य तथ्य बाहिर नआएको भन्दै आफन्त आक्रोशित। सुखड बजारमा आफन्त लगायत स्थानीय बासिन्दाको प्रदर्शन। कैलालीको सुखडमा अवस्थित कैलाली एफएममा कार्यरत पत्रकार पहराई असोज 2 गते झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। निर्मला पहराई घटनालाई दबाउन खोजे आन्दोलनको स्वरूप नै परिवर्तन हुने र न्यायोचित निर्णय नभए सह्य नहुने मानवाधिकार कर्मीको चेतावनी। दिन प्रतिदिन भइरहेका हत्या हिंसाका घटनामा सरकार गम्भीर हुनुपर्ने प्रदर्शनकारीको भनाई। लकडाउनका कारण लामो समय प्रभावित बनेको यातायात सेवा सुचारू भए पनि छैन उत्साहजनक। छोटो तथा लामो दूरीका सार्वजनिक यातायातहरू सञ्चालन भए पनि यात्रु नपाउँदा व्यवसाय प्रभावित। लकडाउनका कारण लामो समय बन्द रहेको यातायात सेवा सुचारू भए पनि यात्रु पाउने मुस्किल। कोरोना जोखिमसँगै पर्यटक नआउने र अधिकांश सर्वसाधारण पहिल्यै आफ्नो गन्तव्यमा भएका कारण चाडपर्वका बेला पनि सवारी साधन खाली। नवलपुरको विभिन्न स्थानका खुला चौरहरू संरक्षणको पर्खाइमा। नवलपुर जिल्लाको सदरमुकाम कावासोतीमा रहेको खुल्ला चौर संरक्षण र सम्वर्धनको पर्खाइमा। घेराबार सहित खुल्ला चौरलाई व्यवस्थित पारिएमा ठाउँको सुन्दरतामा थप आयाम मिल्ने। कोरोना संक्रमण जोखिम न्यूनीकरणका लागि सार्वजनिक स्थानमा भिडभाड गर्न निषेध गरेसँगै खुल्ला चौरहरू प्रयोगविहीन र संरक्षणको पर्खाइमा। खुल्ला चौर र उक्त क्षेत्रमा व्यवसाय गर्दै आएका व्यापारीबाट सामुदायिक प्रहरी सेवा केन्द्र कावासोती भाडा सुल्दै। त्यहीबाट निस्कने फोहोर व्यवस्थापन गर्ने ठाउँको प्रबन्ध नगरिदिँदा समस्या उत्पन्न। कोरोना महामारीका कारण गरिएको लकडाउनले डडेलधुराका एक शिक्षक बने उद्यमी। 37 वर्षीय शिक्षक रामशरण रोकाले डडेलधुरामै पहिलो पटक सञ्चालन गरे चप्पल उद्योग। करिब 9 लाख रुपियाँको लगानीमा चप्पल उद्योग सञ्चालन। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 5 का निजी विद्यालयका शिक्षक रोका विगत 12 वर्षदेखि शिक्षण पेशामा थिए आबद्ध। लकडाउनले सामान्य गुजारा गर्न कठिन भएपछि उद्यममा लाग्न प्रेरित भएको रोकाको भनाई। चाडपर्व नजिकै गर्दा काठमाडौँका मुख्य व्यापारिक क्षेत्रहरू सुनसान। दशैं तिहार छठ लगायतका ठूला चाडपर्व नजिकै गए पनि काठमाडौँ उपत्यकाका प्रमुख व्यापारिक बजारमा चहल पहल कम। विगतका वर्षहरूमा दशैं नजिकैसँगै निकै भिड हुने बजारमा यस वर्ष कोभिड-19 संक्रमणको जोखिमका कारण सुनसान। कोभिडका कारण उपभोक्ता नभएपछि व्यापारिक क्षेत्र लगायत समग्र अर्थतन्त्रमा समेत असर पर्ने। काठमाडौँ महानगरपालिकाले दियो उपत्यकामा बजार अनुगमनलाई तीव्रता। दशैं तिहार लगायतका ठूला चाडपर्वको पूर्व सन्ध्यामा बजारमा म्याद गुज्रिएका सामानहरू बिक्री वितरण हुन सक्ने भन्दै महानगरपालिकाको अनुगमन। म्याद गुज्रिएका सामानहरू फेला परेको ठाउँमै नष्ट। निकट भविष्यमै आफ्नै कार्यविधि निर्देशिका र नियमावली ल्याई बजार अनुगमनलाई थप प्रभावकारी बनाउन लागि महानगरद्वारा जानकारी। यति एयरलाइन्सले सुरु गर्यो काठमाडौँ सिमरा काठमाडौँ उडान। एयरलाइन्सले आफ्नो 22औं वार्षिकोत्सवको अवसरमा सुरु गर्यो काठमाडौँदेखि बाराको सिमरा उडान। उच्च सतर्कता अपनाएर काठमाडौँ सिमरा काठमाडौँ उडान सुरु गरिएको एयरलाइन्सको भनाई। अबदेखि दैनिक 2 वटा उडान काठमाडौँ सिमरा काठमाडौँका लागि हुने। यात्रुहरूको माग भएमा उडान संख्या थप्न सकिने पनि एयरलाइन्सको भनाई। रसुवागढी नाकाबाट चिनिया सामग्री दैनिक रूपमा नेपाल भित्रने क्रम बढ्यो। आयात हुने सामग्री केरुङदेखि रसुवागढीको मितेरी पुलसम्म चिनिया कन्टेनरले पुर्याउँदै। नेपाल भित्रने चिनिया सामग्री मध्ये बढी मात्रामा तयारी पोशाक रहेको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काद्वारा जानकारी। कोरोना भाइरस उत्पत्ति भए यता गत असार 20 गतेदेखि नाका सञ्चालनमा आएको र भन्सार शुल्क बापत हालसम्म 50 करोड राजस्व असुल भएको जानकारी। कोभिड-19 को जोखिम न्यूनीकरण गर्न भरिया तथा चालकलाई रसुवागढी क्षेत्रमा छुट्टै बसोबासको व्यवस्था मिलाइएको सशस्त्र प्रहरीको भनाई।
प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले इलामका दुग्ध उत्पादक सहकारी र डेरीमा अनुदान उपलब्ध गराउन थाल्यो। लामो समयदेखि दुग्धजन्य पदार्थ उत्पादन र बिक्री गर्दै आएका सहकारी र डेरीलाई अनुदानले राहत। डेरीमा गरिएको लगानीले किसानलाई मिल्क होलिडेको समस्याबाट मुक्ति मिल्नुका साथै दूध प्रशोधन गरी दुग्धजन्य पदार्थ उत्पादनमा सहयोग। सहकारी संस्थामा 10 लाख र केही डेरीमा 5 लाखका दरले अनुदान सहयोग। डेरीमा जेनेरेटर सहित चिलिङ, ब्याट र मिल्क एनालाइजर जस्ता अत्याधुनिक उपकरण व्यवस्थापन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना प्रभावितलाई राहत दिने गरी संसदमा अघि बढाउन लागि अध्यादेश सम्बन्धी छलफल स्थगित। राष्ट्रपति ट्रम्पले ट्वीट मार्फत राहत सम्बन्धी छलफल चुनावपछि मात्रै अघि बढ्ने जानकारी। आफूले चुनाव जितेर राहत प्याकेज सम्बन्धी अध्यादेश पारित गर्ने राष्ट्रपति ट्रम्पको प्रतिबद्धता। राष्ट्रपति ट्रम्प नागरिक दायित्वबाट विमुख भएको विपक्षी डेमोक्रेटका राष्ट्रपतिका उम्मेद्वार जो बाइडेनको टिप्पणी। डेमोक्रेट सभामुख र अर्थमन्त्री बीच बजेट सम्बन्धी वार्ता जारी। 20 खर्ब डलरको सहायता प्याकेजमा सभामुख न्यान्सी पेलोसीको जोड। डेमोक्रेट सभामुख पेलोसीमाथि सहमतिको उचित प्रयास नगरेको ट्रम्पको आरोप। 13औं सागमा ब्याडमिन्टनमा भएको अनियमितताका विषयमा गठन भएको छानबिन समितिले बुझायो आफ्नो प्रतिवेदन। सागका बेला खेलाडीको जुत्ता खरिदमा अनियमितता भएको छानबिन समितिको ठहर। आफूहरूले प्रतिवेदन तयार पारेको र त्यसमा खेलाडीको सामग्रीमा हिनामिना भएको समिति संयोजक गोविन्द भट्टराईको भनाई। ब्याडमिन्टनको खेलकुद सामग्री लगायत अन्य खर्चका लागि 50 लाख भन्दा बढी रुपैयाँको पेश गरिएको थियो बिल।